सो यहाँ मैले इसिजी लिड्सको केही कन्सेप्ट दिन खोजेछु। यो इसिजी लिड्सको कन्सेप्ट अहिले जान्न किन जरुरी छ, किनभने यो जान नजानिकन हामीले मायोकार्डियल इन्फार्क्सनलाई जान्न अलिक गाह्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर इसिजी लिड्स पहिला जान्न जरुरी छ। हेर्नुहोस्, अब इसिजी लिड्स कसरी के बुझ्ने त, हेर्नुहोस् के हुन्छ त, लेट सपोज कि यो कुनै मान्छे छ, लेट सपोज कि यो कुनै मान्छे छ, अब लेट सपोज को हार्ट यहाँ छ। अब तपाईँले बेसिकली के हुन्छ त, हार्टको जुन इलेक्ट्रिकल रिदम हुन्छ, लेट सपोज कि यहाँबाट स्टार्ट भयो, अब हार्ट र थ्री डी स्ट्रक्चर छ, रिदम जुन स्टार्ट हुन्छ त्यो सबै डिरेक्सनमा जान्छ, यानि कि त्यो चाहिँ हरिजेन्टली पनि जान्छ, भर्टिकली मुभ गर्छ, जस्तो अब केही वेभहरू मानौ कि इलेक्ट्रिकल वेभहरू यतातिर गइरहेछ, यतातिर गइरहेछ, केही माथितिर गइरहेछ, केही तलतिर गइरहेछ, केही अगाडि, केही पछाडि, केही साइडमा, यानि कि मैले के भन्न खोजेँ कि लेट सपोज कि यो एउटा हार्टको यदि सेक्सन छ भने, लेट सपोज कि यो तपाईँको मायोकार्डियम छ, मायोकार्डियमको यसरी सेक्सन छ भने, यो मानौ कि भने के मैले भन्न खोजेँ कि एक्चुअली जुन इलेक्ट्रिकल वेभ जुन हुन्छ हार्टमा प्रड्युस हुने वेभ, त्यो वेभ चाहिँ सबै डाइरेक्सनमा मुभ गर्छ, यानि कि त्यो कुनै पर्टिकुलर एउटा डाइरेक्सनमा मुभ गर्ने होइन, यानि कि यो कुनै ठाउँबाट पनि इलेक्ट्रिकल करेन्ट छ भने त्यो होरिजेन्टली पनि मुभ गरिरहेको हुन्छ, त्यो भर्टिकली पनि मुभ गर्छ। यानि कि जहिले पनि याद राख्नुहोस् कि हामीले हार्टको इलेक्ट्रिकल रिदम त्यही भएर हरेक होरिजेन्टल डाइरेक्सनमा पनि हेर्न खोज्छौँ र भर्टिकल डाइरेक्सनमा पनि हेर्न खोज्छौँ। यही हार्ट छ भने यही हार्टले वेभ त अब भर्टिकली पनि प्रड्युस गरिरहेछ र यही हार्टले अब इलेक्ट्रिकल रिदम यसले होरिजेन्टली पनि दिइरहेछ होइन। सो होरिजेन्टली पनि दिइरहेछ, भर्टिकली पनि दिइरहेछ। यसै कुरालाई बेसिकली हामीले होरिजेन्टल डाइरेक्सनमा, भर्टिकल डाइरेक्सनमा, डिफ्रेन्ट डाइरेक्सनमा उसले चाहिँ इलेक्ट्रिकल करेन्ट प्रड्युस गर्छ र त्यो करेन्टहरू बेसिकली हामीले अब डिफ्रेन्ट डाइरेक्सनमा करेन्ट प्रड्युस गरेको कारणले गर्दाखेरि हामीले डिफ्रेन्ट डाइरेक्सनमा यदि हेऱ्यौँ भने डिफ्रेन्ट एरियाजको हामीलाई इलेक्ट्रिकल करेन्ट पत्ता लाग्छ। यो कुरा बुझाउनको लागि म तपाईँहरूलाई सानो भिडियो देखाउँछु, त्यो भिडियोबाट अझै तपाईँहरूलाई कन्सेप्ट क्लियर हुन्छ। An ECG machine records these activities and displays them graphically. The graphs show the heart's overall electrical potential or voltage as it changes over time during a cardiac cycle. The 12 leads of the ECG represent 12 electrical views of the heart from 12 different angles. The conventional 12 lead procedure involves attaching 10 electrodes. Have you picture my answer? यहाँ तपाईँले देखिरहनु भएको छ कि हार्टको जुन वेभ छ, यहाँ तपाईँले एउटा भर्टिकल पेपर जस्तो देखिरहनु भएको छ, एउटा होरिजेन्टल पेपर जस्तो देखिरहनु भएको छ। सो यो मैले यही भन्न खोजिरहेको थिएँ कि एक्चुअली हार्टले वेभ जुन प्रड्युस गर्छ, त्यो वेभ, त्यो इलेक्ट्रिकल वेभ हो रिदम भनौँ, त्यसले होरिजेन्टल डाइरेक्सनमा पनि प्रड्युस गर्छ र भर्टिकल डाइरेक्सनमा पनि प्रड्युस गर्छ। होरिजेन्टल डाइरेक्सनमा जुन प्रड्युस गर्छ वेभहरू, त्यसलाई एक्चुअली त्यो कलेक्ट गर्नको लागि त्यसलाई जोस हेर्नको लागि हामीले यो V1 देखि V6 लिडले एक्चुअली होरिजेन्टल डाइरेक्सनमा जति पनि वेभ प्रड्युस हुन्छ त्यसलाई एक्चुअली यो लिडहरूले क्याच गर्छ र भर्टिकल डाइरेक्सनमा जुन प्रड्युस हुन्छ त्यसलाई चाहिँ लिड 1, लिड 2, लिड 3, AVL, AVR र AVFले क्याच गर्छ। अझै बाँकी भिडियोमा हेरौँ। There are 6 limb leads and 6 chest leads. The 6 limb leads look at the heart in a vertical plane and are obtained from 3 electrodes attached to the right arm, and left leg. The electrode on the right leg is an earth electrode. The measurement of a voltage requires 2 poles, negative and positive. The ECG machine uses the negative pole as zero reference. Thus, the position of the positive pole is the point of view, and the line connecting the two poles is the line of sight. Leads 1, 2, and 3 are bipolar. They measure electrical potential between 2 of the 3 limb electrodes. Lead 1 represents the voltage between the right arm, negative pole, and the left arm, positive pole, and thus looks at the heart from the left.
Lead 2 sees signal movements between the right arm, negative, and the left leg, positive, forming the inferior left view. Similarly, lead 3 measures electrical potential between the left arm, negative, and the left leg, positive, looking at the heart from an inferior right angle. Leads AVR, AVL, and AVF, or augmented limb leads, are unipolar. They use one limb electrode as the positive pole and take the average of inputs from the other two as the zero reference. Hence, AVR looks at the upper right side of the heart, AVL looks at the upper left side of the heart, and AVF looks at the inferior wall of the heart. The chest leads, or precordial leads, view the heart in a horizontal plane. These are unipolar leads. The corresponding chest electrodes serve as the positive poles. The reference negative value is the same for all chest leads and is calculated as the average of inputs from the three limb electrodes. Depolarization toward a lead produces a positive deflection. Depolarization away from a lead gives a negative deflection. The reverse is true for repolarization. Thus, leads that look at the heart from different angles may have waves pointing in different directions. ल सायद यो भिडियोबाट अब तपाईँहरूको कन्सेप्ट केही मात्रामा पनि क्लियर चाहिँ भएको होला. सो अहिलेसम्म के बुझ्नुभयो तपाईँले? बेसिकली हामीसँग 12 लिड्स हुन्छ. बेसिकली स्ट्यान्डर्डमा 12 लिड्स हुन्छ. 12 लिड्समा बेसिकली कति के हुन्छ भनेपछि 6 चाहिँ प्रिकॉर्डियल लिड भन्छ. प्रिकॉर्डियल लिड्स जसलाई हामी चाहिँ 6 प्रिकॉर्डियल भनेको चेस्ट लिड भन्छौँ. यो चेस्ट लिड्स भनेको बेसिकली चाहिँ V1 to V6. सो V1, V2, V3, V4, V5, V6 यो भनेको चाहिँ चेस्ट लिड्स और प्रिकॉर्डियल लिड्स भन्छ. जसले चाहिँ हार्टलाई एक्चुअली हरिजेन्टल आस्पेक्टमा हेर्ने गर्छ. सो हरिजेन्टल आस्पेक्टमा हार्टलाई हेर्ने काम चाहिँ प्रिकॉर्डियल और चेस्ट लिड्सले गर्छ. हेर्नु, लिड्सहरू बेसिकली के हो त? लिड्सहरू बेसिकली एउटा क्यामेरा हो. बुझ्नुहोस् कि हार्टलाई हामीले हार्टलाई हेर्ने यसरी सोच्नुहोस् कि एउटा हार्ट छ र हार्टलाई हेर्नको लागि हामीले 12 क्यामेरा लगाएको छौँ. 6 क्यामेरा हरिजेन्टल डाइरेक्सनमा लगाएको छौँ 6 क्यामेरा र 6 क्यामेरा हामीले चाहिँ भर्टिकल डाइरेक्सनमा लाछौँ. ठिक छ. अब बाँकी 6 जुन लिड्स छ त्यो भनेको लिम्ब लिड्स हो. र 6 लिम्ब लिड्स मध्ये पनि 3 फरक छ. 3 सो यो 3 लिड्स भनेको लिम्ब लिड्स हो. लिम्ब लिड होइन, बाइपोलर लिम्ब लिड. लिम्ब लिड त दुवै लिम्ब लिड हो. बाइपोलर लिम्ब लिड र अर्को 3 भनेको अगमेन्टेड लिम्ब लिड. अगमेन्टेड लिम्ब लिड बाइपोलर भनेको चाहिँ लिड 1, लिड 2 र लिड 3. अगमेन्टेड भनेको एभीआर, एभीएल र एभीएफ. ठिक छ. हो, यहाँ मैले के भने कि लिड्स 12 हुन्छ, 6 प्रिकॉर्डियल चेस्ट लिड्स होइन, जुन V1 टु V6 हुन्छ, जसले होरिजेन्टल आस्पेक्टमा हर्टलाई हेर्ने गर्छ. 6 लिम्ब लिड्स हुन्छ, यिनीहरूले के गर्छ? हर्टलाई भर्टिकल आस्पेक्टमा हेर्ने गर्छ. हर्टलाई भर्टिकल आस, यानि कि हर्टलाई मैले माथि र तलबाट मैले क्यामेरा लगाएर हेरेछु भने त्यो भनेको त्यसले चाहिँ लिम्ब लिड, त्यो भनेको लिम्ब लिड हो. तर मैले जुन हर्टलाई जुन होरिजेन्टल आस्पेक्टमा हेर्न खोजिरहेको छु त्यो भनेको के भयो त? चेस्ट लिड्स भयो. अनि लिम्ब लिड मध्ये पनि 3 भनेको बाइपोलर भयो र 3 भनेको अगमेन्टेड भयो. अब लेट्स टक अबाउट फर्स्ट लिम्ब लिड. सो लिम्ब लिडमा बेसिकली के भन्छ त? हामी पहिला कुरा गर्छौँ बाइपोलर लिम्ब लिडको. हामी कुरा गर्छौँ बाइपोलर लिम्ब लिड. सबभन्दा फर्स्टमा कुरा के बुझ्नु पर्यो कि बाइपोलर भनेको कतिवटा पोल भयो कि 2 पोल्स, यानि कि एउटा पोल भनेको पोजिटिभ र अर्को पोल भनेको निगेटिभ. अब यहाँ हामीले यो हेरिरहेको छौँ एउटा पिक्चर. यसमा पिक्चरमा हेर्नुहोस् त, मान्छेको यो लिम्ब लिडमा लिड 1, लिड 2 र लिड 3 छ. यो भनेको राइट आर्म हो, यो भनेको लेफ्ट आर्म हो, यो भनेको लेफ्ट लेग हो. ठिक छ. अब यहाँ एक्चुअली के हुन्छ? लिड 1 हामीले मानेको हुन्छौँ निगेटिभ र लिड 2 हामी मानेको हुन्छौँ पोजिटिभ. अब के हुन्छ? एक्चुअली लिड 1 हामी पोजिटिभ मानेको छौँ र लिड 1 लिड 2 निगेटिभ मानेको छौँ. भनेपछि यो लिड 1 लिएर लिड 2 जुन यो डिरेक्सन अफ भेक्टर गइरहेछ यो भनेको चाहिँ लिड 1 भयो. यो भनेको खासमा लिड 1 भयो.
सो यहाँ जुन लिड वन छ त्यो भनेको राइट आर्म टू लेफ्ट आर्म एक्चुअली गएको हुन्छ ठीक छ अर्को सो यहाँ अलि मैले अलि करेक्ट गर्छु म यहाँ मैले जुन अघि लिड वन टू र थ्री देखाइरहेको थिएँ त्यो यसरी एक्चुअली त्यसरी हुन्न यसरी हुन्छ कि एक्चुअली हामीले राइट आर्म जुन छ यसलाई हामी निगेटिभ कन्सिडर गर्छौँ र लेफ्ट आर्मलाई हामी पोजिटिभ कन्सिडर गर्छौँ र यसरी चाहिँ एक्चुअली जुन साइडमा पोजिटिभ हुन्छ त्यो साइडलाई हामी क्यामेरा मान्छौँ क्या यानि कि क्यामेरा यतातिर छ भनेर बुझ्यौँ भने लिड यो वान भनेको राइट आर्म टु लेफ्ट आर्मसम्ममा जुन भ्याक्टर जान्छ त्यो भनेको के हो त लिड वान हो अब यो लिड वान यसरी जानु भनेको के हो कि एक्चुअली क्यामेराको लोकेसन पोजिटिभ जता छ त्यही क्यामेरा हुन्छ यानि कि यहाँ पोजिटिभ कतातिर छ लेफ्ट आर्मतिर छ यानि यानि के भयो कि एक्चुअली यो यो लिडले लिड वानले बेसिकली पोजिटिभ भनेको लेफ्ट आर्मतिर छ यानि कि लिड वानले हार्टलाई एक्चुअली यो साइडबाट हेर्न खोजिरहेछ यो कुरा बुझ्नु पऱ्यो हामीले हेर्नुहोस् लिड वानले एक्चुअली हार्टलाई एक्चुअली यताबाट हेर्न खोजिरहेछ हार्ट यानि कि हार्ट जुन जुन पनि हार्टको करेन्ट जुन यतातिर जान्छ त्यसलाई क्याच गर्ने काम यो क्यामेराको हुन्छ यानि कि यो हार्टबाट यो हार्ट छ भने हार्टको यो करेन्ट जुन यतातिर प्रड्युस हुन्छ यो करेन्टलाई एक्चुअली क्याच गर्ने काम यो क्यामेराको हुन्छ र यो क्यामेरा भनेको लिड वान हो ठिक छ अर्को भनेको के बुझ्नुहोस् कि राइट आर्म लेफ्ट आर्मबाट एउटा हुन्छ लेफ्ट लेगमा जान जहाँ चाहिँ हामीले के गर्छौँ त लेफ्ट आर्मलाई हामी नेगेटिभ कन्सिडर गर्छौँ र लेफ्ट लेगलाई हामी पोजिटिभ कन्सिडर गर्छौँ सो यो भनेको चाहिँ यहाँबाट लेफ्ट आर्म टु लेफ्ट लेगमा जुन लिड हुन्छ यो भनेको लिड थ्री हो यो भनेको के हो लिड थ्री हो र बेसिकली लिड थ्रीले के गर्न खोजिरहेको छ त यहाँ जसरी लिड वानले तपाईँलाई अप्पर ल्याटरल पोर्सनतिरबाट माथि र ल्याटरल पोर्सनतिर माथि ल हेर्नु त माथि हटभन्दा माथि छ लिड वान र ल्याटरलतिर छ यानि कि अप्पर ल्याटरल पोर्सनबाट उसले हटलाई हेर्न खोजिरहेको थियो भने लिड थ्रीले के गर्छ यसलाई लिड थ्रीले बेसिकली तपाईँले हेर्नु त तलबाट हेर्न खोजिरहेछ र ल्याटरलबाट हेर्न खोजिरहेको यानि कि लोवर ल्याटरलबाट हेर्न खोजिरहेछ होइन होइन सो लोवर ल्याटरलबाट हेर्न खोजिरहेछ कसले लिड थ्रीले ओर हामी यसरी बुझ्न सक्छौँ कि जुन हटको वेभ जुन यतातिर जान्छ त्यसलाई क्याच गर्ने काम कसको लिड थ्रीको क्यामेरा यहाँ छ सो बुझ्नुहोस् कि क्यामेरा हेर्नु क्यामेरा जहाँ पोजिटिभ त्यहाँ क्यामेरा छ यानि कि यसले चाहिँ यताबाट आउने कुराहरू सबै क्याच गर्छ लिड थ्रीले ठिक छ त्यसै गरी राइट आर्म टु लेफ्ट लेग एउटा अझै लिड बन्छ र यो लिड भनेको लिड टू हो लिड टू हो र यो लिड टू भनेको हेर्नु त के को बिचमा बनेछ राइट आर्मको निगेटिभ र लेफ्ट आर्मको फेरि यहाँ पोजिटिभ लेफ्ट आर्मको यहाँ फेरि पोजिटिभ हेर्नुहोस् राइट आर्ममा दुईवटा निगेटिभ हुन्छ एउटा निगेटिभ भनेको लिड वानको लागि एउटा निगेटिभ भनेको लिड टूको लागि लेफ्ट आर्ममा एउटा पोजिटिभ हुन्छ जुन कि लिड वानको लागि हुन्छ तर लिड थ्रीको लागि निगेटिभ हुन्छ र लेफ्ट आर्म लेफ्ट लेगमा चाहिँ दुवैको लागि पोजिटिभै हुन्छ ठिक छ अब लिड टू जुन छ यसले पनि बेसिकली यहाँ यसको लागि पनि क्यामेरा कहाँ छ लेफ्ट लेगमै क्यामेरा यहाँ क्यामेरा प्रेजेन्ट छ भनेपछि यसले पनि हटलाई कहाँ हेर्ने भयो यतातिरबाट हेरिरहेछ हटलाई यानि कि यताबाट हटको यो रिजनबाट आउने करेन्टहरूलाई क्याच गर्ने काम चाहिँ लिड टूको हुन्छ त्यही कारण छ कि हेर्नु त लिड टू र थ्रीको क्यामेरा कतातिर छ तलतिर छ कि छैन अब हटको तल्लो भागलाई हेर्नु छ भने मैले कुन कुन लिडमा हेर्नुपर्छ लिड टूमा हेर्नुपर्छ र लिड थ्रीमा हेर्नुपर्छ हेर्नुहोस् मैले हेर्नु त मैले के भने कि तलको भागमा एक्चुअली तलतिर क्यामेरा प्रेजेन्ट छ लिड दुईवटा क्यामेरा छ लिड टू पनि तल प्रेजेन्ट छ त्यहाँदेखि लिड्स आर क्यामेरा याद राख्नुहोस् लिड्स आर क्यामेरा लिड्सहरू के हो त क्यामेरा टु सी द इलेक्ट्रिकल एक्टिभिटी अफ द हार्ट होइन अब लिड टू र लिड थ्री जुन छ त्यो तलतिर एक्चुअली लोकेटेड छ भने यिनीहरूले हटको इन्फेरियर वाललाई हेर्नको लागि काम आउँछ खासमा त्यही भएर यदि इन्फेरियर वालको मायोकार्डियल इन्फार्क्सन हुन्छ भने इन्फेरियर वालको एमआई भने त्यति बेला हामीले चाहिँ लिड टू र लिड थ्रीमा हेर्न खोज्छौँ किन हेर्न खोज्छौँ बुझिसक्नुभयो किनभने लिड टू र थ्री तलतिर लोकेट छ सो तलतिर वालबाट एमआई भएको छ भने त्यसमा चेन्जेस आउँछ लिड टू र थ्रीमा अब यही मानौ कि लिड वान जुन छ त्यो त अप्परतिर लोकेटेड छ यानि कि अप्पर ल्याटरल वालतिरको केही प्रब्लम हुन्छ भने लिड वानमा चेन्जेस देखिन्छ यानि कि अब कसैलाई एन्टेरियर वालको एमआई छ ओर अप्पर ल्याटरल वालको एमआई छ भने त्यसमा चाहिँ लिड वानमा चेन्ज आउँछ त्यो हामी पछि कुरा गर्छौँ अहिलेको लागि यो बुझ्नुहोस् कि यसरी तिनवटा लिड बन्यो
अब बाइपोलर लिम लिड्स हामीले बुझिसक्यौं, यसपछि हामीले बुझ्नु पर्छ अगमेन्टेड लिड के त अगमेन्टेड लिड्स र बाइपोलर लिम लिडमा हामीले एउटा कुरा के बुझ्यौं कि बाइपोलर लिम लिडमा चाहिँ दुईटा बाइपोलर किन भन्यो किनभने नेगेटिभ पनि थियो पोजिटिभ पनि थियो। अब अगमेन्टेड लिडमा के हुन्छ कि हामी यसमा पोजिटिभ लिड मात्रै हेर एक्चुअली पोजिटिभ लिड मात्रै हुन्छ तर नेगेटिभ लिड नेगेटिभ जुन पोल हुन्छ त्यसलाई हामी एउटा मान्नु पर्छ। अब कहाँ कहाँ हुन्छ पोजिटिभ लिड भने यही पोइन्टमा हुन्छ, यानि कि यसलाई भन्छ एभीआर एभीएल र एभीएफ यानि कि फुट। एभीआर भनेको अगमेन्टेड लिड्स अफ राइट ह्यान्ड लेफ्ट ह्यान्ड अगमेन्टेड लिड र अगमेन्टेड लिड अफ फुट। भी भनेको भोल्टेज हो। अब हेर्नुहोस् त यसले पनि के गर्छ यो अगमेन्टेड लिडमा यहाँ यहीँ पोजिटिभ छ र यहीँ पोजिटिभ छ, यसमा चाहिँ जहाँ छ त्यहीँ एक्चुअली पोजिटिभ छ भनेपछि हटको एक्चुअली अब यसको यहीँ यसको पोजिटिभ यहीँ लोकेटेड छ भने पोजिटिभ यहीँ लोकेटेड छ इट मिन्स के भयो कि यसको क्यामेरा के छ यहीँ एक्चुअली लोकेटेड छ र यहाँ चाहिँ हामी के गर्छौँ नेगेटिभ पोइन्ट मान्नुपर्छ हामीले हटमै, यानि कि हटकै सेन्टरतिर हामीले नेगेटिभ पोइन्ट मान्नुपर्छ। बुझ्यो नि? सो नेगेटिभ पोइन्ट हामीले हटकै सेन्टरमा मान्छौँ र पोजिटिभ पोइन्टलाई हामी क्यामेरा मान्नेछौँ कतातिर हामीले जता एक्चुअली लिड छ त्यतैतिर पोजिटिभ मान्यौँ, यानि कि यताबाट आउने यदि जुन पनि करेन्ट हुन्छ त्यसलाई कसले क्याच गर्छ एभीआरले, यानि कि राइट साइडतिर हार्टको राइट मानौ कि राइट एट्रियाबाट आउने करेन्टहरू राइट भेन्टिकलबाट आउने करेन्टहरू केमा एक्चुअली जान्छ त एभीआरमा जान्छ। त्यही भएर राइट एट्रियमको एमआई भइरहेछ राइट भेन्टिकलको एमआई भइरहेछ भने हामी एभीआरमा चेन्जेसहरू देख्छौँ। किन देख्छौँ? त्यही कारण छ, किन राइट साइडबाट करेन्टहरू एभीआरतर्फ गइरहेछ, अर्को लेफ्ट साइडको तर्फबाट करेन्टहरू कता गइरहेछ, जसरी वान लिड वानमा गएर थियो लिड वान पनि त यहीँ लिड वानको पनि क्यामेरा यहीँ छ नि त, भनेपछि जे जे कुरा लिड वानले क्याच गर्छ त्यही त्यही कुरा एभीएलले पनि क्याच गर्छ। तर फरक कुरा के हुन्छ कि एभीएलकोमा देखिने जुन वेभ हुन्छ जुन करेन्ट हुन्छ त्यो ए लिड वानहरूभन्दा राम्रो हुन्छ, यानि कि अगमेन्टेड लिडमा एउटा के कुरा छ कि अगमेन्टेड लिड ह्याभ यसरी सोच कि अगमेन्टेड लिडको क्यामेरा जुन छ नि त्यो लिम बाइपोलर लिम्बको क्यामेराभन्दा राम्रो छ, एज अ बेटर क्या लिड क्यामेरा इज बेटर देन को भन्दा बेटर छ भनेपछि बाइपोलर भन्दा बेटर छ, यानि कि बाइपोलर लिड्सको भन्दा अगमेन्टेड लिड्सको क्यामेरा चाहिँ राम्रो हुन्छ भनेर बुझ्नुपर्छ। यानि कि अब एभीएल जुन छ त्यसले चाहिँ राइट हार्टको लेफ्ट साइडबाट आउने वेभहरूलाई कलेक्ट गर्छ र यो एभी हन्ट अब यहाँ चाहिँ एकछिन सरी डिस्टर्ब भयो होला, यहाँ चाहिँ के भन्यो कि यो एभीएफ जुन छ यो एभीएफको क्यामेरा चाहिँ एक्चुअली लेफ्ट लेगमा लोकेटेड छ भनेपछि यसले के गर्छ लोअर पोर्सनबाट हेर्न खोज्छ तपाईँको हटलाई, यानि हटको तल्लो पोर्सनहरूबाट जुन पनि वेभ आउँछ त्यसलाई कलेक्ट गर्छ एभीएफवाला क्यामेराले। यसको मतलब अहिलेसम्म के बुझ्नुभयो, तल्लो रिजनबाट जो जे वेभ आउँछ करेन्ट आउँछ त्यसलाई कलेक्ट गर्ने काम कसको थियो, वान टूले पनि कलेक्ट गरेको थियो, थ्रीले पनि कलेक्ट गरेको थियो र एभीएफले पनि कलेक्ट गरेको थियो, यानि कि इन्फेरियर वाललाई हेर्नको लागि तल्लो वा हटको इन्फेरियर वाल तल्लो वाललाई हेर्नको लागि हामीले अहिलेसम्म कतिवटा क्यामेरा छ हामीसँग, तिनवटा क्यामेरा छ 2, 3 र एभीएफ छ। माथिल्लो वालहरूलाई हेर्नको लागि कतिवटा क्यामेरा छ भनेपछि लेफ्ट साइडतिर हेर्नको लागि हामीसँग दुईवटा क्यामेरा छ, यानि कि एभीएल पनि छ र लिड वान पनि छ। हेर्नु लेफ्ट साइडतिर हेर्नको लागि हामीसँग एभीएल पनि छ र लिड वन पनि त्यतै थियो नि त, त्यही भएर माथिल्लो वाललाई हेर्नको लागि माथिल्लो र लेटरल लेफ्ट साइडतिर हेर्नको लागि हामीसँग दुईवटा क्यामेरा छ, राइट साइडतिर हेर्नको लागि हामीसँग एउटा मात्रै क्यामेरा छ, यानि कि एभीआर मात्रै छ हामीसँग एउटा क्यामेरा, अरू क्यामेरा छैन। सो अहिलेसम्म हामीले के बुझ्नु पर्यो कि अहिलेसम्म हामीले छवटा क्यामेरा हेऱ्यौँ, छवटा क्यामेरामध्ये तिनवटा क्यामेरा चाहिँ तल्लो पोर्सन लागेछ, त्यही भएर इन्फेरियर वालको एमआईहरू मजाले 2, 3 र एभीएफमा हेर्न सकिन्छ किनभने सबै क्यामेरा तलैतिर छ। लेफ्ट साइडतिर र लेटरल साइडतिरलाई हेर्नको लागि हामीले एभीएल हेर्न सक्छौँ, लिड वान हेर्न सक्छौँ, दुईवटा क्यामेरा छ। र राइट साइडको कुरा हेर्नु, अब एक्चुअली के हुन्छ कि एन्टेरियर वाल जुन एन्टेरियर वाल छ यो एन्टेरियर वाल एक्चुअली एन्टेरियर र लेटरल सँगसँगै बसेको हुन्छ, त्यही भएर एन्टेरियर वालमा पनि केही प्रब्लम आयो भने हामी लिड वान र लिड एभीएल हेरिरहेको हुन्छौँ। र राइट साइडको प्रब्लम यदि राइट एट्रियममा प्रब्लम आउँछ राइट भेन्टिकलमा प्रब्लम आउँछ भने हामी एभीआर हेरिरहेको हुन्छौँ। सो अहिलेसम्म तपाईँले यति कन्सेप्ट बुझ्नुभयो। ल अब हामी कुरा गर्छौँ चेस्ट लिड्सको, चेस्ट लिड्सलाई हामी प्रिकोर्डियल लिड्स पनि भन्छौँ। यसले चाहिँ बेसिकली जस्तो लिम लिड्सहरूले के गर्छ भर्टिकल आस्पेक्टमा हेर्न खोज्छ सबै कुरालाई,
वेभहरूलाई, त्यसै गरी यहाँ चाहिँ हामीले जुन क्यामेरा लगाउँछौँ त्यो क्यामेरा होरिजेन्टल आस्पेक्टमा लाउँछौँ। सो लेट सपोज यो पनि पर्सन छ, यसलाई मैले यसरी त्यो पर्सनको यसरी यो काटेँ र यो काटेर मैले यसरी राख्दिएँ, ठिक छ। सो यो यसरी काटेर मैले यो राख्दैछु। सो यो जुन पिक्चर देखिरहनु भएको छ यो भनेको मैले यो यहाँ चाहिँ भटिभरा किन देखाएको छु, यो देखाउनुको उद्देश्य यही हो कि यो पोस्टेरियर साइड हो र यो साइड भनेको एन्टेरियर साइड हो जहाँ चाहिँ स्टर्नम रिब्सहरू छ, ठिक छ। अब बेसिकली के हुन्छ, लेट सपोज कि यो स्टर्नम छ भने यो लेट सपोज कि मानव यो राइट साइड छ र लेट सपोज यो लेफ्ट साइड छ, ठिक छ। अब यहाँ के बुझ्नु पर्यो हामीले कि लिड्स आर बेसिकली क्यामेरा। सो एउटा क्यामेरा जुन प्रेजेन्ट हुन्छ त्यो हामी के क्यामेरा लाउँछौँ भनेपछि, सो अब कुरा आयो क्यामेरा लाउने। सो अब राइट साइडमा जुन फर्स्ट एउटा क्यामेरा हुन्छ त्यसलाई भन्छ भी वन। सो राइट साइडको अलमोस्ट भी वन जुन हुन्छ त्यो फोर्थ इन्टरकोस्टल स्पेसमा हुन्छ। सो फोर्थ इन्टरकोस्टल स्पेसमा भी वन, त्यसै गरी लेफ्ट साइडको फोर्थमा चाहिँ भी टू हुन्छ। लेफ्ट साइडको फोर्थमा चाहिँ भी टू भयो, लेफ्ट साइडको फोर्थ इन्टरकोस्टल स्पेसमा भी टू, र त्यसपछि चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसमा हामी राख्छौँ के त हामी राख्छौँ भी फोर, र भी टू र भी टू भी टू र भी फोरको बिचमा भी थ्री, यसै गरी भी फाइभ, यसै गरी भी सिक्स, यसरी राखिन्छ। जे होस् हामीले यसरी भी वान भी टू भी थ्री भी फोर भी फाइभ भी सिक्स राख्यौँ, यसले के गर्छ कि हार्टबाट आउने जुन यसरी होरिजेन्टल वेभहरू हुन्छ यसलाई एक्चुअली क्याच गर्ने काम गर्छ यो लिड्सहरूले। अब हामी यो पिक्चरबाट हेरिरहेको छौँ कि भी वान जुन र भी वान भी टू भी थ्री भी फोरहरू छ एक्चुअली यसले के गरिरहेको छ त हेर्नुहोस् त, बेसिकली भी वान र भी टू जुन हुन्छ यसले बेसिकली यो सेप्टल रिजनको एक्चुअली करेन्टहरू क्याच गर्छ। कुन रिजनको क्याच गर्छ करेन्ट, सेप्टल रिजनको क्याच गर्छ। त्यसै गरी भी थ्री र भी फोरले बेसिकली हार्टको यो एन्टेरियर रिजन जुन छ यो एन्टेरियर रिजनको क्याच गर्छ, र भी फाइभ भी सिक्स जुन छ यसले बेसिकली ल्याट्रल रिजनको करेन्टहरू क्याच गर्छ। सो मैले के भने कि भी वान र भी टू जुन छ यसले बेसिकली सेप्टल रिजनको इलेक्ट्रिकल करेन्टहरूलाई क्याच गर्ने काम गर्छ, भी थ्री भी फोरले बेसिकली एन्टेरियर रिजन को करेन्टहरूलाई क्याच गर्छ, र भी फाइभ भी सिक्सले बेसिकली ल्याट्रल रिजनको करेन्टलाई क्याच गर्छ ल्याट्रल रिजनको, ठिक छ। अब योबाट के बुझ्नु पर्यो कि यदि कुनै मान्छेको सेप्टल रिजनमा मायोकार्डियल इन्फ्राक्सन हुन्छ भने द चेन्जेस विल बी सिन इन भी वान एन्ड भी टू, अब एन्टेरियर रिजनमा मायोकार्डियल इन्फ्राक्सन हुन्छ भने द चेन्जेस विल बी सिन इन भी थ्री एन्ड भी फोर, र ल्याट्रल रिजनमा मायोकार्डियल इन्फ्राक्सन हुन्छ भने द चेन्जेस विल बी सिन इन भी फाइभ र भी सिक्स, यसरी चेन्जेसहरू आउँछ। तर सबै कुराहरू यति पनि सजिलो हुँदैन। सो हेर्नुहोस् त यो पिक्चरमा भी वान फोर्थ इन्टरकोस्टल स्पेसमा, भी टू भी टू भी टू पनि फोर्थ इन्टरकोस्टल स्पेसमा, तर यो राइट साइडमा यो लेफ्ट साइडमा भी फोर भनेको फिफ्थ इन्टरकोस्टल स्पेसमा, भी टू भी थ्री भनेको भी फोर भी थ्री भनेको भी टू र भी फोरको बिचमा, भी फाइभ भनेको फिफ्थ इन्टरकोस्टल भी फाइभ भनेको चाहिँ तपाईँको फिफ्थ इन्टरकोस्टल स्पेसमा, तर अलिक अर्को अलिक ल्याट्रलतिर भी सिक्स भने पनि तपाईँलाई फिफ्थ इन्टरकोस्टल स्पेसमा अझै ल्याट्रल साइडतिर। सो यसरी हामीले छवटा चेस्ट लिड्स हामीले राख्छौँ र यसले चाहिँ बेसिकली हर्टको होरिजेन्टल लाइनको करेन्टहरू क्यारी गर्छ। अब हामीलाई यहाँ थाहा थियौँ कि त्यसो भए छवटा क्यामेरा यहाँ लोकेटेड छ। अर्को कुरा हामीले के भनेको थियौँ कि तिनवटा क्यामेरा यहाँ लोकेटेड छ, के यहाँ दुईवटा क्यामेरा लोकेटेड, लिड वान क्यामेरा एउटा क्यामेरा छ र एउटा एभीएल क्यामेरा छ। सो दुईवटा क्यामेरा यहाँ छ, एउटा क्यामेरा भनेको एभीआर यहाँ लोकेटेड छ र दुईवटा क्यामेरा भनेको यहाँ लोकेटेड छ। एउटा चाहिँ लिड टू, सरी यहाँ तिनवटा क्यामेरा छ, लिड टू पनि छ क्यामेरा, एउटा लिड थ्री पनि एउटा क्यामेरा छ, र लिड एभीआर पनि एभीएफ पनि एउटा क्यामेरा छ। यानि कि यहाँ तिनवटा क्यामेरा, दुईवटा क्यामेरा, एउटा क्यामेरा र यहाँ छवटा क्यामेरा, यसरी क्यामेरा लोकेटेड छ। अब तपाईँ यसरी सोच्नुहोस् कि तपाईँको के बुझ्नु पर्यो, लेट सपोज कि यु हेभ अ एमआई अफ द ल्याट्रल वाल, ल मानौ कि तपाईँको ल्याट्रल वालमा एमआई भयो, ठिक छ। सो बेसिकली ल्याट्रल वालमा एमआई हुँदाखेरि कुन कुन रिजनको हेर्ने भनेपछि मैले भनेको थिएँ ल्याट्रल रिजन इज इन क्विकेयरको के रिलेटेड छ, भी फाइभ र भी सिक्स, र ल्याट्रल साइडतिर के छ, वान र एभीएल पनि छ। त्यही भएर ल्याट्रल वालको एमआईमा हामीले भी फाइभ भी सिक्स हेर्छौँ, वान र एभीएल हेर्छौँ, ठिक छ। अब अर्को हेरौँ, यदि इन्फेरियर वालको हार्टको इन्फेरियर वालको एमआई छ भने हामीले के हेर्छौँ त, इन्फेरियर भनेको तलतिर भयो भनेपछि चेस्ट लिड्सहरूको केही मतलबै हुन्न, हामीले लिड टू थ्री र एभीएफ हेर्छौँ। सो इन्फेरियर वालको लागि, इन्फेरियर वालको एमआईको लागि वी विल सी द लिड टू लिड थ्री र लिड एभीएफ।
अब एंटेर वाल को एमआई को लागि के हेर्छम सो हामीले पहिले नि पढ्यौम कि एंटेर वाल को लागि बेसिकली हामीले कुरा गर्यौम के को लीड V3 V4 तर सेप्टम पनि एंटेरमै पर्छ त्यही भएर V1 र V2 लाई पनि हामी कन्सिडर गर्छम त्यही भएर एंटेर वाल को लागि V1 V2 V3 र V4 यानी कि V1 टु V4 चारवटै लीड क्यामेरा हामी हेर्नु पर्छ एंटेर वाल को एमआई को लागि ठीक छ र एंटेर वाल को जहिले पनि कुरा आउँछ भने तपाई के याद राख्नुस् कि एंटेर वाल को कुराहरुलाई जे होस् यो लेफ्ट एंटेर वाल अलिक एक्चुअली हट आफै कतातिर छ लेफ्ट साइड तिर छ त्यही भएर लेफ्ट साइड तिरको जुन दुईटा क्यामेरा छ यसले पनि अलिअलि फोटो खिचिहाल्छ क्या एंटेर वाल को त्यही भएर एंटेर वाल को एमआई हेर्न हामीले V1 टु V4 हेर्ने नै यसले चाहिँ होरिजेन्टल आस्पेक्टमा एंटेर वाल को एमआई देखाउँछ र भर्टिकल आस्पेक्टमा एंटेर वाल लाई एंटेर वाल को एमआई क्याच गर्ने काम 1 र एभीएल को पनि हुन्छ यानी के बुझ्नुभयो कि एंटेर वाल को एमआई हेर्नु छ भने हामीले लीड V1 टु V4 हेर्यौम अर्को 1 पनि हेर्यौम एभीएल पनि हेर्यौम लेटरल वाल को छ भने 1 र एभीएल मात्र हेर्यौम अर्को V5 V6 हेर्यौम इनफेयर वाल को छ भने 2 3 र लीड एभीएफ हेर्यौम सो अहिले सम्म हामीले के कुरा गर्यौम कि बेसिकली हामीले एंटेर वाल को एमआई को कुरा गर्यौम कि एंटेर वाल को एमआई मा हामीले के हेर्छम त भनेपछि V3 V4 हेर्छम V1 V2 हेर्छम अनि हामीले भन्यौम कि 1 र एभीएल हेर्छम यानी कि V1 टु V4 हेर्यौम र अर्को 1 हेर्यौम अर्को एभीएल हेर्यौम हैन अर्को हामीले के भन्यौम कि इन्फेरियर वाल को एमआई छ भने हैन यो कुराहरु बुझ्ने एकदम इम्पोर्टेन्ट छ भने 2 3 र एभीएफ हेर्यौम हैन अर्को हामीले के भन्यौम कि यदि लेटरल वाल को छ भने बेसिकली हामीले V5 V6 र अर्को चाहिँ 1 हेर्यौम अर्को एभीएल हेर्यौम र कहिले काही के हुन्छ त एउटा भन्छ एक्सटेन्सिभ एंटेरियर वाल एमआई भन्छ के एक्सटेन्सिभ एंटेरियर वाल एमआई एक्सटेन्सिभ एंटेरियर वाल एमआई मा बेसिकली के भएको हुन्छ कि एक्चुअली हार्ट को पुरै एंटेरियर रिजन मा एमआई भइसकेको हुन्छ र यति बेला लेटरल साइड पनि पुरै इन्भोल्व गरिसकेको हुन्छ त्यही भएर V1 टु V6 मै हामी हेड चेन्ज हेर्छम सँगसँगै एभीएल पनि हेर्छम र 1 पनि हेर्छम यानी कि यदि एक्सटेन्सिभ वाल एमआई छ भने V1 टु V6 सबैमा पुरै वालमै एमआई भइसकेको हुन्छ V1 V2 V1 टु V6 सबै हेर्छौ साइडमा AV1 पनि हेर्छम र AVL पनि हेर्छम र 1 पनि हेर्छम अब कुरा आयो यदि पोस्टेरियर वालमा एमआई हुन्छ भने पछाडीतिर हार्टको एमआई हुन्छ भने केमा चेन्ज के हेर्ने भनेपछि याद राख्नुस् कि एंटेर वालको जसरी V3 V4 थियो त्यसैगरी पोस्टेरियर वालको लागि पनि के हुन्छ त V3 V4 ै हुन्छ तर अब वेभ जुन हुन्छ इलेक्ट्रिकल करेन्ट्सहरु त्यो अपोजिट डाइरेक्सनमा हेरिन्छ हैन अपोजिट डाइरेक्सनमा हेरिन्छ र यसलाई हामी भन्छम रेसिप्रोकल एक्चुअली भन्छम रेसिप्रोकल चेन्ज हैन सो यो रेसिप्रोकल चेन्ज भनेको उल्टो यानी कि एंटेर वालको एमआई हुँदाखेरि एक किसिमको चेन्जेस देखिन्छ V3 V4 भने यसको अपोजिट किसिमको चेन्जेस हुन्छ यदि पोस्टेरियर वालको एमआई छ भने किनभने यही एंटेर को पछाडि के हुन्छ पोस्टेरियर छ त्यही भएर पोस्टेरियर वालको एमआई को लागि पनि हामी V3 र V4 हेर्छौ तर त्यति बेला चेन्जेस जुन देखिन्छ पोस्टेरियर वाल एमआई मा त्यो अपोजिट डाइरेक्सन मा चाहिँ देखिरा हुन्छ अर्को राइट भेन्ट्रिकल को हामी एमआई हेर्छौ भने राइट भेन्ट्रिकल भनेको यो रिजन हो यो रिजन मा हेर्नको लागि हामीले बेसिकली हेर्नु पर्छ AVR अर्को हामी हेर्न सक्छौ V4R हेर्नुस् कहिले काही के हुन्छ जुन लीड V4 छ नि यो V4 लाई एक्चुअली राइट साइड पनि प्लेस गरिन्छ के जरुरी छैन कि जहिले पनि V4 लाई लेफ्ट साइड मै प्लेस गरिन्छ कहिले काही V4 हामी राइट साइड मा पनि प्लेस गर्छम अनि यो राइट साइड मा V4 प्लेस जुन गरिन्छ त्यसलाई V4R भन्छ सो यो V4R र AVR दुवै मिलेर के गर्छन् राइट भेन्ट्रिकल मा केही किसिमको चेन्जेस हुन्छ भने त्यसलाई चाहिँ हामीले हेर्न खोज्छम सो यसरी चाहिँ हामीले हार्ट को डिफरेंट एंगल बाट हामीले हार्ट लाई हेर्न खोज्यौम र यसैगरी हामीले ईसीजी चेन्जेसहरु पनि हेर्छम सो दिस वाज ऑल अबाउट द ईसीजी लीड्स सो थैंक यू अनि मैले चाहिँ अब यो भिडियोमा हजुरलाई जति सके जति बुझाउन खोजे लीड्स को कन्सेप्ट दिन अब मसँग भएको रिसोर्सेस बाट अलि गाह्रै हुन्छ त्यही पनि मैले तपाईहरुलाई सक्दो बुझाउन खोजेछु होप यु लाइक इट र केही नबुझेको खण्डमा तपाई कमेन्टमा मलाई सोध्न सक्नुहुन्छ थ्याङ्क यू